हरेक बिहानीले उमङ्गका साथ दिनको अस्तित्व बोकेर आएको हुन्छ त्यसै गरी उदाउन लागेको घामको किरणले पनि स्वस्फूर्त रूपमा आफ्नो आकार बोकेर आएको हुन्छ तपाईं पनि आफ्नो अस्तित्वको पहिचान गर्नुहोस् तपाईंको दिनको सुरुवात हामी गर्नेछौं नमस्ते गुड मर्निंग एभ्रीवन एन्ड वेलकम टु द मर्निंग एट एड आजको यो नयाँ श्रृङ्खला लिएर म प्रमिला कार्की उपस्थित भएकी छु मलाई विश्वास छ अबको केही समय यहाँहरू हामी माझ रहनुहुनेछ यस कार्यक्रममा हामी विभिन्न क्षेत्रमा समाजप्रति सकारात्मक योगदान पुर्याउनु भएका व्यक्तित्वहरूलाई उपस्थित गराएर उहाँको जीवनशैली उहाँले गर्नुभएको कामको बारेमा चर्चा गर्नेछौँ र अलिकति भए पनि उहाँले जीवनमा जसरी आफ्नो जीवनमा समाजप्रति योगदान दिनुभएको छ नि त्यो कुराहरू यहाँलाई पनि शेयर गर्दाखेरि अलिकति भए पनि यहाँको जीवनमा पनि ऊर्जा थपिनेछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ र केही समय यो महामारीको कारणले गर्दा हामी कार्यक्रमलाई कन्टिन्युटी दिन सकेका थिएनौँ त्यसको लागि क्षमा प्रार्थी छु र आजदेखि चाहिँ फाइनल्ली हामी फेरि रेगुलर रूपमा यहाँहरूसँग जोडिनेछौँ धेरैले कहिलेदेखि कार्यक्रम सुरु हुन्छ भनेर विभिन्न खालको म्यासेजहरू गरिराख्नु भएको थियो त्यो एउटा ऊर्जाले पनि यहाँहरूले दिनुभएको साथले पनि आजको यो नयाँ श्रृङ्खला सुरुवात गर्ने अर्को एउटा किसिमको ऊर्जा थपिएको आभास भएको छ र कार्यक्रम कस्तो लाग्छ यहाँहरूले प्रतिक्रिया दिन नबिर्सनुहोला यो कार्यक्रम अब यो बिहानीको कार्यक्रम भएकोले यहाँको दिन आज पनि सुन्दर बनाउने उद्देश्यका साथ हामी उपस्थित भएका छौँ आज हामीसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ उहाँले धेरै कामहरू गरिराख्नु भएको छ उहाँ फिल्म डिरेक्टर हुनुहुन्छ म्युजिक भिडियो डिरेक्टर हुनुहुन्छ यसै गरी मिडिया पर्सनालिटी पनि हुनुहुन्छ उहाँ र सँगसँगै कहिलेकाहीँ अब उहाँलाई पर्दामा पनि देख्न पाइन्छ होइन एज एन एक्टरको रूपमा सो उहाँसँग परिचय दिनको लागि अलिक धेरै चौतर्फी परिचय भएको जस्तो भान भएको छ मलाई र उहाँको जीवनशैली अहिले जुन किसिमले उहाँले आफ्नो जीवनलाई आफ्नो शरीरलाई पनि अलिकति केयर गरेर अगाडि बढिराख्नु भएको छ त्यसको बारेमा पनि हामी कुराकानी गर्नेछौँ आज हामीसँग सुब्रत आचार्य हुनुहुन्छ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु गुड मर्निङ सर नमस्ते वेलकम टु द मर्निङ एट थ्याङ्क यू आराम हुनुहुन्छ एकदम ठिक छु अहिलेसम्म यु लुकिङ सो फ्रेस हुनै पर्यो नि राम्रै फ्रेस आफूलाई भित्रदेखि नै फ्रेस फिल हुन्छ सधैँजसो मनमा सकारात्मक तपाईँले भने जस्तो मनमा सकारात्मक ऊर्जा भयो भने आफै त्यो फिल हुँदो रहेछ अहिले तपाईँलाई डिरेक्टर मलाई चाहिँ डिरेक्टर भन्दा पनि तपाईँलाई हिरो हो कि क्या हो तपाईँ हिरोवाला लुक्स देखिराख्नु भएको छ एकदम फिट एन्ड फाइन यो उमेरमा पनि धन्यवाद अब हिरो त नभनौँ एक्टर पनि नभनौँ अहिले चाहिँ होइन अहिले डिरेक्टरकै रूपमा छु अब त्यो देखिनु भयो तपाईँको आँखै राम्रो तपाईँ त्यस्तो देखिनु भएको छ मैले त्यो भएर पनि भने र अलिकति अब यहाँले पछिल्लो समयमा आफ्नो खानपानदेखि लिएर जीवनशैलीमा पनि अलिकति परिवर्तन गर्नुभएको छ हामी त्यसको बारेमा पनि कुराकानी गर्नेछौँ त्योभन्दा पहिला पनि यहाँको म्युजिक भिडियो रिलिज भएको छ होइन र अर्को कुरा यहाँले केही चलचित्रहरू बनाउनु भएको छ चलचित्रहरू रिलिज भएको छ र अब यो बिचमा पनि तपाईँको व्यस्तता चाहिँ अब म्युजिक भिडियोलाई लिएर हेर्ने हो भने राम्रै देखिन्छ होइन यस्तो अवस्थामा पनि तपाईँले काम गरिराख्नु भएको छ विच इज भेरी राम्रो कुरा पनि हो होइन विभिन्न खालको समस्याहरू छ त छ तथापि काम गर्नु चाहिँ राम्रो कुरा हो अब सुरु गरौँ अलिकति हेल्थबाटै सुरु गरौँ होला है अब यहाँलाई त धेरैले चिन्नु नै हुन्छ यहाँले बनाउनु भएको म्युजिक भिडियो फिल्महरू हेरिराख्नु नै भएको छ पर्दा पछाडिको हिरो आज हामीसँग हुनुहुन्छ होइन जसले अरूलाई हिरो बनाउनु भयो जीवनको धेरै समय खर्चेर र आज तपाईँको बारेमा हामी कुराकानी गर्नेछौँ अब आफ्नो शरीरलाई किनभने यहाँ अलिकति चासोको विषय पनि हुन्छ नि त दर्शकलाई कसरी मेन्टेन गर्ने के खाने कस्तो खाने के गरिराख्नु भएको छ भन्ने कुरा अलिकति सुरुवात गरौँ कति बजे उठ्नुहुन्छ हरेक दिन बिहानमा सामान्य 5:30 बजे 6 बजेसम्म उठिसकेको हुन्छु उठ्नुहुन्छ कति बजे सुत्नुहुन्छ त्यस्तै 10:30-11 तपाईँको जीवनशैलीको बारेमा भनिदिनुहोस् न अलिकति फरक तरिकाले आम व्यक्ति भन्दाखेरि पनि अलिकति फरक तरिकाले तपाईँ अगाडि बढिराख्नु भएको छ मेरो जीवनशैली सामान्य नै थियो बिहान उठ्थेँ अब आफ्नो सामान्य कामहरू जुन नित्य कर्महरू सबै सकिसकेपछि अब टेलिभिजन म बिहान कहिले पनि खोल्दिनँ म सरी है यो मैले मर्निङ एट कार्यक्रम बिहान हेर्न भ्याएको हुन्न किनभने प्रायः जसो अरू अरूबाट हेरेर आउँछु न्युज अपडेटहरू हेरियो त्यसपछि सामान्यमा पानी पिउँछु बिहान पानी चाहिँ 2 गिलास पानी पिइसकेपछि मेरो दिनचर्या सुरु हुन्छ अनि त्यसपछि म अरूलाई को कोलाई फोन गरौँ विशेष गरी यति बेला चाहिँ बिहानी पख चाहिँ के हुन्छ भने मेरा धेरै साथीहरू अमेरिकामा हुनुहुन्छ कि अनि
उहाँहरूसँग यति बेला सबै अनलाइन भेटिनुहुन्छ अनि म बिहान उहाँहरूसँग एकछिन यसो च्याटस्याट गर्ने भिडियो कल गर्ने बिहान अथवा बेलुका राति अलिकति 10 बजे पछाडि 9 बजे पछाडि चाहिँ म प्रायः उहाँहरूसँग कन्ट्याक्टमा बसिरहन्छु अनि त्यो पनि कामै भइरहन्छ नि अब कसैले बोलाउनु भयो बिहान कतै जानुपर्ने भने त्यसरी मेरो चाहिँ अहिले ठ्याक्कै यस्तो हुँदैन कि यति बजे अघिल्लो दिनै म भोलिपल्ट यो ठाउँमा पुग्नु छ भन्ने हुन्छ अथवा कोही भेट्नु छ कतै मिटिङ फिक्स भएको हुन्छ त्यतिर हिँडिन्छ अब खानपिनको कुरामा चाहिँ म अहिले चाहिँ पछिल्लो पटक चाहिँ डाक्टर दिलजान मन्सुरको उसमा छु अब्जर्भेसन भनौँ त्यसलाई के भनौँ उहाँको सरसल्लाहमा लागिरहेको छु एफडिएच क्लिनिक भन्ने उहाँको छ अनि उहाँलाई भेटेको मैले 6 महिना जति भयो अनि 5 महिना यता चाहिँ म उहाँकै सरसल्लाहमा हिँडिरहेको छु मेरो विशेष गरेर आफ्नो हेल्थलाई लिएर के खाने के नखाने कस्तो कुरा खाँदाखेरि हेल्थको लागि राम्रो हुन्छ भन्ने कुरा र जुन चाहिँ अलिकति भन्दाखेरि चाहिँ कतिलाई ओहो त्यस्तो पनि सम्भव छ र भने जस्तो पनि लाग्न सक्छ जो जसलाई थाहा छैन अब तपाईँले धेरै कुराहरू खानुहुन्न होइन धेरै कुरा होइन खानेकुरा कम छ नखाने कुराहरू कम छ खानेकुरा धेरै छ हाम्रो उसमा चाहिँ कस्तो अब डक्टरले चाहिँ जुन तरिकाको हामीलाई सिकाउनु भयो त्यसले मलाई फाइदा गर्यो मेरो मिसेसलाई मेरो श्रीमतीलाई पनि फाइदा गर्यो त्यो कारणले विशेष गरी म उसको लागि उसलाई अलिकति केही समस्या हेल्थ इस्युजहरू थियो त्यो इस्युजहरूको कारणले म तनावमै थिएँ यहाँसम्म कि ढाडको नसा च्यापिएको थियो अनि थाइरोइड थियो यस्ता चिज समस्याहरू अरू पनि थिए 5-7 वटा समस्याहरूको एउटा उनी थियो बेली बिस्तारै लाउनुपर्छ थियो अब ती सबै समस्याहरूलाई चाहिँ डक्टरको जुन तरिकाले अपनाउँदाखेरि हामीलाई सामान्य तरिका हामीले जिन्दगीको खानपान शैली मात्र परिवर्तन गर्दाखेरि पनि त्यो चिजहरूबाट मुक्ति पाइयो अलिकति अब विस्तृतमा कुराकानी गर्नलाई त मलाई लाग्छ डक्टरलाई नै भेट्नु पर्ला तथापि तपाईँलाई हेर्ने दर्शकहरूलाई अलिकति फिट रहनको लागि हेल्दी रहनको लागि हेल्थ कन्सियस हुनको लागि कस्तो कस्तो चिजहरू नखान सकिँदो रहेछ अब यसको बारेमा पनि सामान्यतया जस्तो टप 5 हुनसक्छ होइन टप 10 हुनसक्छ नखान मिल्ने कुराहरू जसले गर्दाखेरि चाहिँ हामीले सोच्दै नसोचेको कुराले पनि हाम्रो शरीरमा बेफाइदा गरिराखेको हुन्छ भन्ने कुरा चाहिँ अलिकति थोरै हामी कुराकानी गरौँ न हामीले म एउटा प्रसङ्ग कोट्याउँछु मेरी छोरी 10 वर्ष कि भयो अहिले छोरीलाई चाहिँ डक्टरले ऊ बाहिरको चिजहरू अब धेरै कुराहरू खाने चिप्सहरू यताउति त्यस्तो जङ्क फुडहरू बढी खाने अनि त्यसपछि डक्टरसँग भेट गइसके डक्टरले उहाँ उता उसलाई त अहिले त्यो हेल्थ इस्युमा जानु परेन हामी जस्तो बिग्रेको हेल्थ त थिएन होइन तर उसको चाहिँ अब सामान्य ग्रोइङ बेबीलाई चाहिँ के गर्ने भन्ने कुरामा अनि डक्टरले चाहिँ के भन्नु भने तपाईँले तिमीले जुन चिज रोप्दाखेरि उम्रिन्छ त्यो चिज खानु ओके भनेपछि ऊ त्यो यति कन्सियस भइदियो कि उसले त्यो चिजहरू खान छोड्यो जुन चिजहरू बाहिर बजारमा पाउँछ बजारीय चिजहरू जुन चाहिँ जुन चिजहरूमा हामी स्वास्थ्यवर्धक सामान्य पदार्थहरू प्रयोग गरिएको हुँदैन अनि मैले चाहिँ के गरिरहेको छु भने हामीले चाहिँ के गर्नुपर्ने रहेछ भने हाम्रा बुढाबुढा हजुरजुबुवा हजुरबुवा जो अहिलेसम्म जीवित हुनुहुन्छ 90 कट्नुभएका 80 कट्नुभएका उहाँहरूलाई त्यो खानेकुरा देखाउने उहाँले चिन्नुभयो भने त्यो खानेकुरा खाने चिन्नु भएन भने नखाने कि हजुर सामान्य फर्मुला त्यो हो किनभने उहाँहरूले एकदम हेल्दी चिज हेल्दी लाइफ बिताएर आउनुभएको यो प्रदूषण अथवा यो रोगहरू धेरै बढ्न थालेको यो समस्याहरू आउन थालेको लगभग 30-40 वर्ष यता हो कि त्योभन्दा अगाडि त एकदम हेल्दी लाइफ थियो हामी जन्मिँदाखेरि लगभग त्यो लाइफ हामीले बिताएर आयौँ तर पछिल्लो पटक पछि पछि हुँदै हामी एकदम यो के भन्छ खानेकुराकोमा पनि व्यापार देखिन थाल्यो होइन औषधिमा पनि व्यापार देखिन थाल्यो सबै अब यो कुराहरू फेरि हस्त लामो छ त्यो सबै कुरा व्यापारले गर्दा हाम्रो स्वास्थ्यमाथि खेडबाड भइरहेको छ कि जस्तो चाहिँ मैले अघि भनेको थिएँ जस्तो टप 10 टप 5 हुनसक्छ के कुराहरू तपाईँले नखाइराख्नु भएको अहिले चाहिँ जसले गर्दाखेरि चाहिँ धेरैजनाले अहिले त्यसको पछाडि अब अहिले सामान्य तपाईँलाई म 5 वटा चिजहरू चाहिँ सकेसम्म अहिले तत्काल मैले थाहा पाएको सबै कुरा त तपाईँले पछि डक्टरलाई अवश्य नै बोलाउनुहुन्छ जसलाई होइन 5 वटा चिज चाहिँ अहिले सकेसम्म आफूलाई अभोइड गर्नु भन्छु मेरो अनुभवमा चाहिँ 5 वटा जस्तो हामी चिनी 5 वटा सेतो पदार्थ है चिनी मैदा नुन त्यसपछि दुध र अर्को के थियो एउटा राइस खाना राइस यो 5 वटा चिज चाहिँ तपाईँले अभोइड गर्नुभयो र त्यो चिजबाट अलिकति त्यो खानलाई अलिकति अभोइड गर्नुभयो भने तपाईँको स्वास्थ्य अलिकति
धेरै फरक देखिन्छ त्यसपछि जस्तो हामी अब हाम्रो कल्चरमा त बिहानै बेलुका मजाले दाल भात तरकारी खाने प्रचलन पनि छ होइन त्यो चिजबाट बाहिर आउन अब यहाँहरूले त अहिले खाइराख्नु भएको छैन त्यो सुन्दाखेरि अचम्म लाग्न सक्छ भात खाएर पनि नखाएर पनि हुन्छ भन्ने खालको सोसाइटी छ होइन बुझाउनको लागि तथापि धेरै टाइम लाग्ला मैले डक्टरसँग पनि कुराकानी गर्ने सोचिराखेको छु अलिकति यो बिहानीको सो भएकोले हामीले व्यक्तिको दिनचर्या उहाँको स्वास्थ्य कस्तो छ कसरी आफूलाई हेल्दी राख्नु भएको छ भन्ने कुरामा पनि गर्ने भएकोले मैले यो विषयलाई अलिकति टच गरेकी हुँ एनिवेज हामी अलिकति म्युजिकतर्फ लाग्छौँ अहिले हिजो मात्र तपाईँले डाइरेक्सन गर्नुभएको एउटा गीत रिलिज भएको छ तिमी आयौ भन्ने गीत होइन यो गीतको बारेमा के भनिदिनुहोस् अब रिलिज भइसकेपछि के कस्ता खालको प्रतिक्रियाहरू तपाईँले पाउनु भएको छ अब यस्तो भएको थियो बिचमा लकडाउनले गर्दा हामी वास्तवमा गर्नुपर्ने प्रोजेक्टहरू थुप्रै थिए धेरै प्रोजेक्टहरू बिचमा रोकियो अनि लकडाउनले चाहिँ पछि चाहिँ अब के गर्ने र सामान्य अलिकति खुल्ला भएपछि अलिक सुरक्षित स्थानमा गएर सानो टिम बनाएर अलि कुनै गीत राम्रो भइदिए गरौँ भन्ने कुरा थियो यही बिचमा हाम्रो एकजना गजलकार हुनुहुन्छ सुरेश वाग्लेजी उहाँसँग हाम्रो राम्रो मित्रता अनि सुरेशजीसँग चाहिँ मैले कुरा उहाँले सुरेशजीले मसँग बिचमा कन्ट्याक्ट गर्नुभयो नेपाल आउनुभएको थियो उहाँ अनि उहाँले चाहिँ कन्ट्याक्ट गरेर ल एउटा म्युजिक भिडियो यस्तो यस्तो छ सुब्रतजी गरौँ न यस्तो बेलामा भन्नुभयो अब कहाँ गर्ने त अब गर्न त गर्ने कसरी गर्ने भन्ने कुराहरू भयो त्यसपछि त्यही सिलसिलामा हामीले चाहिँ भेटघाट गऱ्यौँ त्यो चाहिँ एउटा सामान्य एउटा मिठो गजल राम्रो गजल छ त्यसलाई अलिकति राम्रो तरिकाले अलिकति रोयल लुक्स दिएर अलिकति ग्लसी तरिकाले राम्रो तरिकाले प्रेजेन्टेसन गरौँ भनेर अनि हामीले एउटा रेन्टल दिने एउटा हाउस छ त्यो त्यहाँ गएर सुटिङ गऱ्यौँ अनि त्यसको प्रतिक्रिया हिजो रिलिज भएको छ त्यो भिडियो प्रतिक्रिया राम्रो आएको छ गजल यसै पनि मलाई पनि गजल मनपर्छ र यो मिठो गीत सुन्न चाहने मिठो गजल सुन्न चाहनेको एउटा राम्रो कोसेली भएको छ कि अहिले पेन्डामिकको समयमा नयाँ गीतहरू अलिकति कम रिलिज पनि भइरहेको छ अहिले नयाँ गीतहरू पनि आइरहेको छैन र काम गर्ने माहौल पनि अलिक अप्ठ्यारो छ हामी पहिला अब 150-100 राखेर नै काम गऱ्यौँ हामीले म्युजिक भिडियोमै देखिने कलाकारहरू त्यो त धेरै राखेर पनि गऱ्यौँ तर त्यस्तो अब गर्ने माहौल त अहिले छैन हामीले सामान्य 2-3 कलाकार राखेर सोसियल डिस्टेन्स मेन्टेन गरेर प्रोटोकलहरू पालना गरेर सुटिङ गर्न सक्छौँ म्युजिक भिडियोसम्म चाहिँ गर्न सक्छौँ भन्ने ओके ठिक छ हामीले अब यो गीतको बारेमा छुटकरीमा त कुराकानी गऱ्यौँ एउटा सानो क्लिप्स बनाएकी छु मैले त्यो क्लिप्स चाहिँ हामीले दर्शकहरूमा आज राख्नेछौँ त्यसले पनि अझै धेरै कुराहरू बोल्ला होइन त्यस पछाडि यहाँसँग हामी पुनः जोडिनेछौँ यति बेला हामी सानो एउटा क्लिप्स राख्छौँ त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ तपाईँ हामीसँगै रहनुहोला राइट तिमी आयौ यो गजल थियो सुरेश वाग्ले लेख्नु भएको यो गजल थियो हिजो मात्रै रिलिज भएको छ अन्जु पन्त र मनोज राज शिवाकोटीको आवाजमा रहेको यो गीत सुब्रत आचार्यले डिरेक्सन गर्नुभएको हो जुन जो चाहिँ आज हाम्रो यो श्रृङ्खलामा एज अ अतिथिको रूपमा हुनुहुन्छ सर यहाँलाई पुनः जोड्न चाहन्छु यो क्लिप्स पनि राख्यौँ अब यो भिडियो पुरै हेर्नको लागि हामीले सबै राख्नलाई चाहिँ असमर्थ छौँ यो भिडियो सबै हेर्नको लागि चाहिँ यहाँले नेपाली वेबसाइटको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र यहाँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुन्छ अब भिडियो हेरिराख्दा तपाईँलाई चाहिँ कस्तो लाग्यो मलाई अहिले एउटा सरप्राइज खुले जस्तो भयो हजुर वास्तवमा मलाई एउटा खुसी के लाग्यो भने तपाईँ एउटा राम्रो प्रेजेन्टर राम्रो मिडिया कर्मी राम्रो अभिनेत्री पनि हुनुहुँदो रहेछ अनि एउटा त्यो मलाई के लागिरहेको थियो भने अभिनय गर्नु गाह्रो कुरा हो अनि सबैले सामान्य सम्झ तर तपाईँले सहज तरिकाले गर्नुभयो र मलाई यसमा अर्को एउटा खुसी के लाग्यो भने गजलकार सुरेश वाग्लेजीलाई आफ्नै गीतमा उहाँलाई मैले अभिनय गराएँ कि उहाँको पहिलो अभिनय थियो वास्तवमा मलाई डर छ तर उहाँले पनि सामान्य रूपमा काम गर्नुभएको छ यहाँले भिडियो हेर्नु जो जसले भिडियो हेर्नुहुन्छ उहाँले हेरेपछि थाहा पाउनुहुनेछ मलाई तपाईँसँग काम गर्दा खुसी लाग्यो मलाई पनि एकदम अब यो मौकामा अलिकति फाइदा पनि लिइहालौँ आफ्नै बारेमा पनि अलिकति कुराकानी गरौँ यहाँसँगको यो पहिलो सहकार्य थियो हाम्रो तर जस्तो भयो अत्यन्तै राम्रो भयो हामीले विभिन्न अभावहरूको बावजुद खिचेको पनि हामीले यो भिडियो सुटिङ गरेका थियौँ किनभने पहिला जस्तो माहौल छैन टेक्निकल वाइज पनि धेरै कुराहरू कम्प्रोमाइज गर्नुपर्ने अवस्था छ तथापि हामीले हाम्रो कोसिसले एक किसिमको आउटपुट कम्प्रोमाइज गरिएको देखिँदैन तर देखिँदैन पर्दामा देख्न दिएको छैनौँ त्यसलाई त्यो चाहिँ
त्यो चाहिँ हामीले साह्रै गरेँ. मेरो टिमलाई चाहिँ म यसको लागि धन्यवाद दिन चाहन्छु. त्यो टिममा मेरो मेम्बरहरू हुनुहुन्छ, उहाँहरू सबै सहयोग गर्नुभयो अनि राम्रोसँग काम गरियो. जस तपाईँलाई खुसी लाग्यो होला, म पनि खुसी. डेफिनेटली म पनि एकदम खुसी छु र सँगसँगै यहाँलाई कार्यक्रममा पाउँदाखेरि सुरेश वाग्लेजीलाई चाहिँ धेरै धेरै धन्यवाद छ. यहाँले सुरेशजीसँग मेरो पहिलो सहकार्य हो, तर सुरेशजीसँग काम गर्दा साह्रै मजा आयो. साह्रै एउटा एकदम जुन फोनमा कुरा गर्दा वा फेसबुकमा कुराकानी गर्दा अथवा भेट्दा सामान्य जुन कुराकानी हुन्थ्यो, जुन किसिमले उहाँसित कुराकानी हुन्थ्यो, त्योभन्दा पनि अझै एउटा यो म्युजिक भिडियोको क्रममा उहाँलाई चाहिँ मैले एउटा राम्रो ह्युमन बिइङको रूपमा, एउटा व्यक्तित्वको रूपमा पाएको छु, एउटा राम्रो मित्रको रूपमा पाएको छु. हजुर हजुर, ठिक छ. अब अर्को कुरा, अब हिजो आज तपाईँले हिजै मात्रै पनि अर्को एउटा भिडियोको सुटिङ गरिराख्नु भएको छ. अहिलेको अब यो पेन्डामिकको कारणले गर्दाखेरि पहिलाको तुलनात्मक हिसाबमा अलिकति कम भिडियोहरू उत्पादन भइराखेको अवस्थामा तपाईँको व्यस्तता चाहिँ अलिअलि देखिन्छ होइन अरूको तुलनामा. कस्तो चलिराखेको छ, कसरी काम गरिराख्नु भएको छ, अथवा कस्तो खालको अवस्था छ अहिले? अब यस्तो छ, पहिला हामी तामझाम धेरै गर्थ्यौँ. हजुर, मैले अघि पनि भने हामी ठुलो टिम बनाएर काम गर्थ्यौँ, टिमका मेम्बरहरू धेरै हुन्थे. अब यसपटक चाहिँ अलिकति हामीले तपाईँ कम्प्रोमाइज, त्यो अर्थ अघि हामी जुन कम्प्रोमाइज भन्ने शब्द प्रयोग गर्यौँ, कम्प्रोमाइज त्यो अर्थमा कम्प्रोमाइज भएको छ कि हामीले टिम सानो बनाउनु परेको छ अनि अलिकति सोसियल डिस्टेन्सहरू मेन्टेन गरेर कला आर्टिस्टहरू पनि पहिला जुन भिडभाड गरिन्थ्यो त्यस्तो कुराहरू अलिकति गरिँदैन अनि सुरक्षित स्थानमा गएर अलिकति अलिकति लक्ड ठाउँ भनौँ न, जहाँ चाहिँ मतलब प्रकृतिको नजिक टाइप स्थानहरूमा गएर त्यहाँ गएर सुटिङ गरिन्छ. त्यो हुँदाखेरि भिडभाडतिर जो सहरतिर खिच्नुपर्ने केही भिडियोहरू छन्, मेरो भिडभाडमै खिच्नुपर्ने केही भिडियोहरू बाँकी नै छन् सुटिङ गर्नुपर्ने. त्यो पेन्डामिक भन्दा अगाडिका भिडियोहरू पनि छन् या बिचमा लकडाउनभन्दा अगाडिका भिडियोहरू पनि छन् जो चाहिँ मैले जिम्मा लिइसकेको छु म गर्छु भनेर, त्यो पनि गर्न पाएको छैन. त्यो सहर बजारकै बिचमा गएर खिच्नुपर्ने जो चाहिँ म अहिले गर्न चाहन्न पनि यस्तो बेलामा, र त्यो खालको काम गर्नुपर्नेछ. गाह्रो त अवश्य पनि गाह्रो छ. म हामीलाई भन्दा पनि विशेष गरी यो क्षेत्रमा काम गर्ने जुन प्राविधिकहरू हुनुहुन्छ, दैनिक ज्यालादारीमा जुन काम गर्ने हुनुहुन्छ, उहाँहरूको लागि साह्रै असहज भन्दै गइरहेको छ जिन्दगी. उहाँहरूको लागि अलिअलि भए पनि राहत होस्, यसरी पनि त सहयोग हुन्छ उहाँहरूलाई. काम मेहनत गरेर काम गर्दाखेरि उहाँहरूलाई पनि मेहनत गरे जस्तो काम, अनि अर्को यस्तो हुँदो रहेछ, काम गरिरहेका मानिसलाई बिचो काम ढ्याप्पै छोडिदिँदाखेरि चुप्प लाएर बस्नु पर्दा, हात खुट्टा बाँधेर बस्दाखेरि साह्रै केही समय त रिलाक्स भन्ने खालको हुँदो रहेछ. त्यो लामो समय भयो नि त यो, त्यसपछि अलिकति त्यो छटपटाहट एउटा किसिमको एन्जाइटी टाइपको, एक किसिमको दिमागमा डिप्रेसनहरूको जग बस्ने त्यो खालको समस्याहरू मैले धेरैमा पाएको छु. त्यो पनि नहोस् भन्ने, अस्ति सुटिङ गर्दाखेरि सर तपाईँले सुटिङ गर्नुभयो अनि अलिकति सुटिङ गर्दाखेरि मजा आयो, केही समय धेरै समयपछि सुटिङको खाना खान पाइयो, मजा भयो, त्यो खालको कुराहरू उहाँहरूबाट सुन्दाखेरि मलाई अलिकति राम्रो पनि लागेको थियो. अब अर्को कुरा म धेरैलाई अनुरोध के गर्न चाहन्छु भने, अहिलेको सिचुएसन अब एकदमै गाह्रो सिचुएसन छ. कसरी हुन्छ अब घरमै पनि आफूलाई व्यस्त राख्ने कोसिस गर्नुहोला र सकारात्मक सोच्ने प्रयास गर्नुहोला. स्वाभाविक रूपमा अवस्था यस्तो भएकोले पनि दिमागमा विभिन्न खालका नेगेटिभ कुराहरू आउनु स्वाभाविक पनि हुनसक्छ. तथापि आफूलाई चाहिँ अब किताब पढेर हुन्छ, हामीसँग अहिले त धेरै माध्यमहरू छ, घरमै बसेर पनि तपाईँ एक्लो हुनु चाहिँ पर्दैन, प्रविधिको कारणले होस् या विभिन्न कारणले, त्यो कारणले पनि सकारात्मक सोचौ, आफ्नो हेल्थको केयर गर्यो भने अलिकति भए पनि जीवनशैलीमा सहज होला. र अवस्था अहिले पनि अब अलिकति गाह्रो नै छ, अलिकति सामाजिक दूरी कायम गरेर, भौतिक दूरी कायम गरेर अगाडि बढ्नको लागि पनि म सम्पूर्ण दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु. अर्को कुरा सर, अब तपाईँले लगभग 400 बढी म्युजिक भिडियोहरू उत्पादन डिरेक्सन गर्नुभएको छ, तपाईँले निर्देश एज अ डिरेक्टरको रूपमा काम गरेको भिडियो लगभग 400 बढी भइसक्यो होइन. यो सङ्ख्यात्मक हिसाबले निकै धेरै हो होइन. मैले हेर्दाखेरि चाहिँ मलाई अत्यन्तै धेरै लाग्छ, अब तपाईँलाई त अझै धेरै गर्न पाए हुन्थ्यो भन्ने लाग्न सक्छ. यत्रो लामो अनुभवमा, जस्तो तपाईँले सुरुवात गर्दाको समयमा, त्यो बेलामा पहिला पहिलाका भिडियोहरू अत्यन्तै अर्कै खालको, एक किसिमको हुन त टेक्नोलोजीको हिसाबले विभिन्न कुराहरूले टेक्निकल कुरा वाइज अलिकति कमजोर भए पनि स्क्रिप्टको कुराहरू हुन्थ्यो, त्यहाँ छुट्टै खालको मेहनतहरू देखिन्थ्यो तपाईँहरूको सुरुवातीको समयमा. र बिस्तारै आउँदाखेरि अहिलेको भिडियोहरूमा पहिलाको भन्दा पनि अलिकति खस्किएको हो कि भन्ने आम अहिलेको गुनासो पनि छ, त्यो खालको गुणस्तरीयता अहिलेको भिडियोहरूमा देखिँदैन भन्ने. अब तपाईँ त यसको आफै पनि प्रत्यक्षदर्शी हुनुहुन्छ, के भन्नुहुन्छ? यो जुन पहिला भिडियो गर्दाखेरि जुन तपाईँ स्क्रिप्टका कुरा गर्नु, स्क्रिप्ट त अहिले पनि हामी गर्छौँ. हजुर, तर एउटा के हुँदो रहेछ भने,
फिल्डमा जानुभन्दा अगाडि जब सुटिङ लिएर क्यामेरा बोकेर हामी फिल्डमा जान्छौँ त्यहाँ जानुभन्दा अगाडिको पूर्व तयारी भनेको तपाईँको 80% हुन्छ काम. मेरो बुझाइमा कुनै पनि म्युजिक भिडियो तयार गर्नलाई 80% पूर्व तयारी चाहिन्छ. 20% हो सुटिङ भनेको काम. सुटिङको काम भनेको र एडिट सुटिङ भनेको काम 20% हो र त्यसपछि थपिन्छ त्यस पछाडिको एडिटिङ पब्लिसिटी त्यो अर्को पार्ट हो. मुख्य कुरा भनेको तपाईँको सुटिङभन्दा अगाडिको पूर्व तयारी जुन कन्सेप्ट स्क्रिप्ट कलाकार चयनदेखि लिएर यो सबै कुराहरूको तयारी चाहिँ सबभन्दा आवश्यक छ. त्यो अब त्यो पूर्व तयारीमा अलिकति टाइम लियो भने र त्यसपछि सुटिङ सजिलो हुन्छ, सहज हुन्छ र आफ्नो टिम मेम्बरहरूसँग राम्रोसँग पहिल्यै मिटिङ गरेर पहिले सेटमा गरेर के गर्ने भनेर कन्फ्युज हुनु परेन. पहिले आफूले पूर्व तयारी गरेको अवस्थामा हामी त्यसरी काम गर्छौँ. यो मैले लगभग 2054 सालदेखि नै मैले काम गर्न थालेको. 54 सालदेखि म्युजिक भिडियो बनाउन थालेको. पहिलो मेरो म्युजिक भिडियोको गुरु भन्छु म राजेन्द्र सलभ दाईलाई. अनि राजेन्द्र सलभ दाईले नै एउटा संस्था खोल्नु भएको थियो. त्यो संस्थाबाट हामीले म्युजिक भिडियो बनाउन थाल्यौँ. मैले पहिलो म्युजिक भिडियो बनाउने सौभाग्य अरुणा लामा दिदीको पाएको थिएँ. अनि हाँसी हाँसी जलिरहेँ त्यति बेला मलाई काम गर्नु थियो. त्योभन्दा अगाडि सिनेमामा मैले काम गरिसकेको थिएँ. एसिस्टेन्ट डिरेक्टर भएर 3-4 सिनेमामा गरिसकेको थिएँ. मलाई त्यो टेक्निकली बुझ्न गाह्रो भएन तर म्युजिक भिडियो बनाउने तरिका चाहिँ मलाई साइन्स सलभले सिकाउनु भयो. त्यसपछि मेरो यात्रा सुरु भएको जुन सुस्त गतिमा अघि बढ्दै थियो ल पछि यो 60-को दशकपछि चाहिँ अलिकति स्पिड लिँदै आयो. अहिले त 70-को दशकमा आइसकेपछि अझै बढ्दै गएको छ. 80-को दशकमा के हुन्छ थाहा छैन. थाहा छैन. ठिक छ, जे हुन्छ राम्रो हुन्छ. यहाँलाई शुभकामना पनि. यहाँले जुन ऊर्जाका साथ काम गरिराख्नु भएको छ त्यो त अब अत्यन्तै राम्रो कुरा पनि हो. जस्तो तपाईँले 54 सालकोमा पछाडि फर्किँदाखेरि त्यो समयमा धेरै कुराले फरक थियो अहिलेको अवस्था र त्यो अवस्था, होइन, म्युजिकलाई हेर्ने दृष्टिकोण, म्युजिकको महत्त्व र अहिलेको अवस्था हेर्दाखेरि ड्रास्टिक चेन्ज भइसकेको छ, होइन. अब त्यो समयको माग पनि होला, प्रविधिको विकास पनि होला, विभिन्न कुराहरू त्यसमा आउँछन्. अब त्यो बेलामा तपाईँले काम गर्दा र अहिले काम गर्दाखेरिको फरक चाहिँ के छ? त्यो बेलामा काम गर्दाखेरि यस्तो हुन्थ्यो, जस्तो प्रोफेसनलिजम एकदमै बढेको छ अहिले. अहिले कलाकार होस् टेक्निसियन होस् सबैको प्रोफेसनलिजम एकदम त्यो काम गर्ने तरिकामा एकदम प्रोफेसनलिजम त्यो बढेको राम्रो हो कि. काम गर्दाखेरि आफूलाई पारिश्रमिक पनि चाहियो र त्यो अनुसारको उहाँहरूले आउटपुट पनि दिनु पर्यो. तर केही कुराहरू हामी मेहनत गर्न अझै पूर्व तयारी गर्न अझै चुकेका छौँ. अनि एउटा एकजनाको हेरेर त्यसको नक्कल गर्न बढीतिर लागिरहेछौँ कि जस्तो पनि लाग्छ. र कति सर्जकहरू आउनुहुन्छ मका काम गर्न र उहाँहरूले कुनै रेफरेन्स दिनुहुन्छ कि यो जस्तो बनाउनु पाए हुन्थ्यो. वास्तवमा त्यो गलत कुरा हो. त्यो जस्तो होइन, जस्तो मैले मनमगन दीपक बजाचार्यको मनमगन गर्न पाएको थिएँ. मनमगन गरिसके पछाडि मलाई केही आउनुभयो सर्जकहरू मनमगन जस्तै भिडियो चाहियो भनेर. मैले उहाँहरूलाई जवाफ के दिएँ भने मनमगन एक टाइम बन्छ, कुनै पनि भिडियो एक टाइम बन्छ. सेम त्यस्तै दुरुस्त भिडियो म पनि आफू बनाउन सक्दिनँ. ताजमहल बनाउने ताजमहल बारम्बार बनाउन सक्दैन. धरहराको उदाहरण दिनु, धरहरा पहिला बनेको धरहरा अहिले धरहरा भनेर फरक छ कि त्योभन्दा राम्रो बन्छ कि त्योभन्दा वर्स्ट बन्छ. त्यो यसरी उदाहरण दिन्छु उहाँहरूलाई. अनि कुनै पनि भिडियो जस्तो अहिले तिमी आयो जिन्दगीमा जुन यहाँले देखाउनु भयो यो अब अर्को टाइम बन्दैन क्या. यस्तै यही गीतमा मैले फेरि गरेँ भने म अर्को बनाउँछु होला कि, म आफैले पनि भनेपछि अरूले त झन् बनाउँदैन. त्यो किसिमले कुरा गर्दाखेरि कसैको नक्कल नगरौँ, आफ्नै सिर्जना निकालौँ, आफ्नै समाज वरिपरि हामीले देखेका घटनाहरूको एउटा उदाहरण लिउँ, त्यसलाई अलिकति हाम्रो फिल्मी अथवा म्युजिक भिडियो शैलीमा प्रेजेन्ट गरौँ, त्यो नै मजा आउँछ कि. अब रिफरेन्स लिने भनेको अब सर्ट साइजहरू चेन्ज गर्ने भन्ने कुराहरू त्यो त एउटा फर्मुला छ, एउटा टिप्स छ, त्यो त्यस अनुसारै गइन्छ. तर त्यो कन्सेप्टमा चाहिँ हामीले अलिकति वर्कआउट गरौँ, डिफ्रेन्ट खालको के गर्न सकिन्छ कि, अलिकति डिफ्रेन्ट भन्दा पनि अलिकति आकर्षक के गर्न सकिन्छ कि, त्यसमा के आफ्नो इनपुटहरू गर्न सकिन्छ कि, त्यो कुरा नै अलिकति राख्नुपर्छ जस्तो लाग्छ. अर्को कुरा अब हामीमा समस्या देखिने एउटा अब धेरै व्यक्तिमा देखिने एउटा समस्या चाहिँ धेरै थोरै त्यसको भागीदार हामी पनि होला, होइन, अरू जस्तै गर्नुपर्ने, अरू जस्तै बन्नुपर्ने, अरूको जस्तै हुनुपर्ने प्रविधि या त्यो खालको एक किसिमको मनस्पटलमा बसेको कुराहरू देखिराखेकै अवस्था छ. अब तपाईँ कहाँ आउनेहरू धेरैले पनि त्यो गीत जस्तै बनाइदिनुहोस्, तपाईँले अर्को गीत गर्नुभएको थियो नि हो त्यस्तो बनाऊ भन्ने खालको जमात पनि निकै आउनुहुन्छ भनेर. त्यो कारणले गर्दाखेरि पनि हामी कहाँ अलिकति क्रिएटिभिटी भन्ने कुरा कम भइराखेको हो. जस्तो हामी हुन त
आफ्नै किसिमको एक किसिमको मेहनत त हाम्रा सर्जकहरू जस जो जति पनि म्युजिक भिडियो फिल्मसँग रिलेटेड हुनुहुन्छ उहाँहरूले गरिराख्नु भएको छ तर अब हामीले तुलना गर्छौँ हलिउड बलिउडसँग तुलना पनि गर्दै आइराखेका छौँ होइन त्यस्तो अवस्थामा चाहिँ हाम्रो नेपाली दर्शकहरूले चाहिँ जुन किसिमको एक्सपेक्ट गर्नुभएको हो त्यो एक्सपेक्टेसन मिट नभएको भन्ने गुनासो चाहिँ आज पनि सुनिन्छ क्रिएटिभिटी चाहिँ जति हुनुपर्ने नभएको भन्ने पनि छ कसरी हेर्नु भएको छ यो विषय हामीले गीत सुन्दाखेरि सबभन्दा पहिला त गीतै हो हेर्नुहोस् म्युजिक भिडियो भने चाहिँ म्युजिक पहिला आउँछ भिडियो पछाडि आउँछ नाममै पनि अनि म्युजिक पहिला राम्रोसँग त्यसको सङ्गीतको एउटा कस्तो खालको सङ्गीत छ त्यसमा कुन विधाको सङ्गीत छ त्यो पहिला बुझ्नु पर्यो त्यसमा भनिएका लेखिएका शब्दहरूको भाव बुझ्नु पर्यो शब्दले कतातिर डोराइरहेछ के छ त्यो बुझ्नु पर्यो कुनै कुनै म्युजिक भिडियो म भन्दिनँ मैले पनि त्यस्तो गरेँ होला भन्छु अब सुरुवातका दिनहरूमा गीत तपाईँको म्युजिक भिडियोमा गीत एकातिर हुन्छ भिडियो अर्कोतिर बगिरहेको हुन्छ कथाले गीतले एउटा कथा भनिरहेको हुन्छ शब्दले अनि तपाईँको सङ्गीतले एउटा कुरा भनिरहेको हुन्छ तर यतापट्टि अर्को तरिका उसमा बगिरहेको हुन्छ त्यो चाहिँ नगरौँ सकेसम्म गीतको भावलाई मर्न नदिउँ किनभने हामीले हाम्रो काम गीतको भावलाई अझ जगाउने हो मार्ने होइन कि अनि त्यो किसिमले भिडियो बनाउँदाखेरि त्यो एउटा के हुन्छ भने कनेक्सन मिल्छ के भाइब्स मिल्छ भाइब्स मिल्छ त्यो भिडियो राम्रो हुन्छ त्यो त्यस्तो लाग्छ मलाई र गीत म्युजिक भिडियोमा हाम्रो काम भनेको 30% हो 70% त गीतै राम्रो हुनुपर्छ गीत मिठो भएको अवस्थामा हाम्रो भिडियो पनि राम्रो हुन्छ र सङ्गीत सर्जकहरूले कुनै पनि गीत दिनुहुन्छ हामीलाई भने मिठो गीतहरू भएको अवस्थामा त्यसले हामीलाई प्लस पनि गर्छ र हाम्रा हामी राम्रा मिठा गीतहरूको जहिले पनि मतलब भोको हुन्छौँ कि हामीलाई त्यस्ता गीतहरू आओस् त्यस्ता गीत गर्न पाइयोस् भन्ने हामीलाई जहिले पनि चाहना हुन्छ जस्तो अब यहाँले यहाँको करियरमा विभिन्न खालको एक्टरहरूसँग काम गर्नुभएको छ नयाँ पुस्तासँग सिनियरहरू जसले वर्षौँदेखि नेपाली गीत सङ्गीतमा नेपाली चलचित्रमा योगदान पुऱ्याइराख्नु भएको छ उहाँहरूसँग विभिन्न टाइम टाइमको व्यक्तित्वहरू विभिन्न समय खण्डमा आइराख्ने व्यक्तित्वहरूसँग यहाँले नजिक रहेर काम गर्ने अवसर पनि पाइराख्नु भएको छ अब नयाँ पुस्ता र पुरानो पुस्ताहरू बिचमा कस्तो खालको जस्तो नयाँ नयाँहरूले कसरी काम गरिराख्नु भएको छ पुरानोहरूसँग काम गर्दा कस्तो हुन्थ्यो हाम्रो नयाँ कलाकारहरूमा कतिको लगाव देख्नुहुन्छ या सम्भावनाहरू के कस्तो देखिन्छ नयाँ कलाकारहरू हुनुहुन्छ आउनु भएको छ धेरै राम्रो राम्रो कलाकारहरू पनि आउनु भएको छ र मेहनत पनि गर्ने आफ्नो एउटा भित्रैदेखि आफूलाई म अभिनय गर्न सक्छु म क्षमतावान छु भने तर उहाँहरूमा अझै केही कुराहरूको कमी छ जस्तो मैले देखेको कमीहरू चाहिँ राम्रा पक्ष धेरै छन् नराम्रो पक्ष खोज्नुपर्छ तर त्यसमा पनि एक दुईवटा जस्तो आफ्नो हेल्थ मेन्टेन गर्ने आफूलाई फिट राख्ने कुराहरूमा अलिकति कन्सियस हुनुहुन्न उहाँहरू बा जे पनि खाएर हिँड्ने जता पनि हिँड्ने अनि अनिदो बस्ने अनि त्यो किसिमले लेट नाइटसम्म बसेपछि र बाहिर जतापट्टि जे पनि खाएर हिँड्दाखेरि त्यो अवस्थामा त्यसको प्रभाव पर्दामा देखिन्छ होइन तब अनिदो हुनुहुन्छ नि भोलिपल्ट बिहान हामी सुटिङ गर्दाखेरि आँखाको डिलहरू सुन्निएको वा आँखा रातो रातो भएको वा अनुहार सुन्निएको वा केही न केही तपाईँको राम्रो देख्दैन तपाईँलाई मेकअपले मात्र गर्ने कुरा होइन त्यो मेकअपले अलिअलि छोप्ला तर त्यो पूर्ण रूपमा छेपेर देखिन्छ त्यस्ता चिजहरू एउटा समस्या हुन्छ अर्को तपाईँको एउटा के छ भने सिनियरलाई रेस्पेक्टेसन त्यो चाहिँ हामीले सधैँ बिर्सिनुहुन्न किनभने उहाँहरूले देखाएकै बाटोमा मभन्दा मेरा सिनियरहरूले मलाई जुन बाटो देखाउँ म त्यो बाटोमा नहिँडेको भए अहिले म यो बाटो पुग्दा थिएँ मभन्दा जुनियरहरूले एउटा एक्लै सिनियरलाई रेस्पेक्ट गर्ने सिनियरपट्टिको एउटा सद्भाव र को आफूले आउने अनि अर्को कुरा आफूले गरेको क्षेत्रमा म यो क्षेत्रमा काम गर्दैछु मेरो क्षेत्रमा को सिनियर छन् त त्यो कुराको जानकारी लिएर अझ जानकारी छैन भने लिनु राम्रो आफूले बुझ्नु राम्रो त्यो अहिले अलिकति कमी देखिएको छ त्यो कुराहरू चाहिँ मेन्टेन गर्दै जाने हो भने हाम्रो क्षेत्र एकदम रमाइलो छ जस्तो एक्टिङकै कुरा गर्दाखेरि पनि मैले पनि त्यो धेर थोरै अलिकति महसुस गर्न पाएकी छु त्यसलाई बुझ्ने कोसिस पनि गर्छु म र त्यो चिजसँग अलिकति रिलेट भएकोले पनि म सजिलै बुझ्न सक्छु कि जस्तो पनि लाग्छ जस्तो एक्टिङकै कुरा गर्दा हाम्रो न्यु जेनेरेसनहरू जसले भविष्य हाम्रो नेपाली चलचित्रको भविष्य निर्धारण गर्नुहुन्छ नेपाली चलचित्रको व्यापारलाई फस्टाउन सक्नुहुन्छ या नेपाली चलचित्रको धरातललाई अलिकति विशाल बनाउनको लागि एउटा रेस्पोन्सिबिलिटी पनि छ अहिलेको जुन पुस्ताहरू हुनुहुन्छ सँगसँगै त्यसको भागीदारी हामी सबैजना होला कतिको उहाँहरूले बुझ्नु भएको छ जसरी चलचित्र पनि एउटा पढ्ने विषय हो यसलाई रिसर्च गर्नुपर्छ अध्ययन गर्नुपर्छ अलिकति गहन भएर गर्नुपर्छ भन्ने खालको कतिको त्यस्तो खालको व्यक्तित्वहरू भेटिन्छन् हिजो आज हुनुहुन्छ त्यस्तो नयाँ जेनेरेसनमा नयाँ प्रयोग गरौँ नयाँ किसिमले काम गरौँ
अलिकति राम्रो चिजहरू निकालौँ, दर्शकहरूको मन कसरी जित्न सकिन्छ भन्ने, दर्शकहरूको पनि वर्ग छुट्टिन्छ फेरि, युवा पुस्तादेखि अब युवा भयो, बालबालिका भयो, वृद्ध वृद्ध भयो, वयस्क, यो सबै कुराहरू हामीले एउटा छुट्याएर पनि काम गरिन्छ। यो सिनेमा चाहिँ युवा पुस्तालाई मनपर्छ है, विशेष गरी महिलाहरूलाई मनपर्ने सिनेमा अथवा महिलाहरू मनपर्छ यस्तो गीत भन्ने त्यस्तो खालका चिजहरू हामीले पनि गरिरहेका हुन्छौँ। र क्रिएटिभिटी चाहिँ छ, सबैमा क्रिएटिभिटी छ। राम्रो बजारका कुराहरूमा त कुन चिजले बजार लिन्छ भन्ने कुरा अहिलेको माहौलमा त भन्न सक्ने अवस्थै छैन। यो चिज चल्छ, यो चिजले मार्केट लिन्छ अथवा यो चिज दर्शकहरूलाई मनपर्छ भन्ने कुराको अवस्थै छैन। सोच्दै नसोचेका गीतहरू ले राम्रो रेस्पोन्स पाइरह हुन्छन् राम्रो तरिकाले, र सोचेको यो गीत चाहिँ राम्रो चल्छ है, यो गीतले चाहिँ राम्रो हुन्छ, त्यो गीत चल्दैन। किन माहौल अहिले दर्शकहरूको रुचि एकदम पहिला जस्तो यही हेर्नुपर्छ। जस्तो हामी साना हुँदा एउटै रेडियो थियो, वा त्यसपछि टेलिभिजन आयो, टेलिभिजन एउटै थियो, अब एउटा छ नि खाए नखाए गीत, त्यो अवस्था थियो हामीलाई। अब तपाईँ पहिला त्यो अवस्थामा हामी गुजरेर आइसक्यौँ। अब अहिले हामीसँग अप्सनहरू धेरै छ, टेलिभिजन च्यानलहरू धेरै छ, युट्युब च्यानलहरू धेरै छ, अनि रेडियो अब रेडियो एफएमहरू पनि धेरै छ, मिडिया हामीसँग थुप्रै छ प्रशस्त, जहाँबाट माध्यमबाट हामी हेर्न सक्छौँ, सुन्न हेर्न सक्छौँ भने हामी एउटा चिज मन पर्ने च्यानल चेन्ज गर्न सक्छौँ। अहिले त्यो अवस्थामा दर्शकहरूको मनको रुचिकर चिजहरू कस्तो हुनसक्छ के हो, तर हामीले दिने चाहिँ बेस्ट दिने हो। हाम्रो काम चाहिँ के हुन्छ, सर्जकको काम हो हामी सिर्जना गर्ने, सिर्जना गर्दाखेरि हामीले बेस्ट दिने हो, जसले चाहिँ एकछिन भयो भने दर्शकको ध्यान त्यो भिजुअलतिर तानियोस्, त्यो किसिमको ध्यान तानिने खालका चिजहरू गर्न पायो भने अथवा त्यस्तो खालको कामहरूमा अलिक मेहनत गर्न पायो भने त्यसको रिजल्ट अवश्य पनि राम्रो आउँछ। अर्को कुरा, दुई खालको जमात देखिन्छ हिजो आज, एउटाले एक टिम हुनुहुन्छ, एउटा एउटा किसिमको व्यक्तित्वहरू हुनुहुन्छ जसले बजार हेरेर अहिलेको अवस्था हेरेर भिडियो बनाउनुहुन्छ, अर्को खालको व्यक्तित्वहरू हुनुहुन्छ जसले गीत हेर्नुहुन्छ, गीतको भाव हेर्नुहुन्छ, गीतले के मागेको छ भन्ने कुरा हेर्नुहुन्छ। साँच्चीकै यो गीतलाई बनाउने भिडियो बनाउने क्रममा समाज कस्तो अवस्थामा छ, उहाँहरू के चाहिराख्नु भएको छ भन्ने कुरालाई मध्यनजर गर्ने हो कि गीतले मागेको कुरालाई नै परिपूर्ति गर्ने कोसिस गरिन्छ, त विशेष गरेर तपाईँलाई चाहिँ कुन कुराले बढी अर्थ राख्छ? यो मुड पनि भर पर्छ, जस्तो दर्शकहरूको मुड पनि भर पर्छ। मुड के छ, कस्तो सामान्य चाहे मनोरञ्जन भन्ने चाहिँ मानिसहरूको तेस्रो चौथो आवश्यकतामा पर्न आउँछ, अनि त्यो पहिलो आवश्यकताले पहिलो दोस्रो तेस्रो आवश्यकताहरूकै समस्या भइरहेको छ, जस्तो खान लाउन बस्न अथवा सामाजिक उल्झनहरूमै राजनीतिक अवस्थाहरू, त्यसले एकदमै फरक पार्छ। त्यस्ता चिजहरूले चाहिँ मनोरञ्जन क्षेत्रलाई चाहिँ फरक पार्छ, सिनेमा चल्ने कुरामा छ अथवा अहिले अहिले भिजुअल हेर्ने कुराहरू, अहिले तपाईँको कुनै सामान्य राजनीतिक घटना गर्छ मान्छेको ध्यान न्युजतर्फ जान्छ, अथवा अहिले जस्तो यो पेन्डामिकको बेलामा न्युजमा के भयो कति के भयो मान्छेको ध्यान त्यहाँ थियो, जस्तो उसमा अब मनोरञ्जन भन्ने कुरा त्यसपछिका कुराहरू आउँछन् आफूलाई, तर मनोरञ्जन गर्नलाई टेलिभिजन हेर्नलाई या टेलिभिजनका मनोरञ्जन कार्यक्रमहरू वा युट्युबका मनोरञ्जन कुराहरू हेर्नको लागि चाहिँ मान्छेहरूको ध्यान चाहिँ त्यहाँ जानै पर्छ कि, त्यसमा आकृष्ट हुनै पर्छ, त्यसको लागि चाहिँ अब मैले भन्दा नि मनोविज्ञान वैज्ञानिकहरूले भन्न सक्नुहुन्छ, तर मानिसहरूको मन चाहिँ तुरुन्त हामी आफ्नै मन सबैको मासको मन चाहिँ एकैचोटि जाँदैन, सबैको फरक फरक हुन्छ। जस्तो मैले देखेको छु एकदमै चुट्का खालका रमाइला रोमान्टिक खालका डान्सिङ गीतहरू चलिरहेको बेला अचानक एउटा रोमान्टिक गीत आउँछ त्यसले मार्केट लिइदिन्छ, रोमान्टिक गीतहरू अथवा चलिरहेको बेलामा एउटा स्याड गीत आउँछ त्यसले मार्केट लिइदिन्छ। त्यो कुनै पनि गीत कसरी चल्छ भन्ने कुरा, कुन बेला के चल्छ भन्ने कुराको हामी अहिलेसम्म पनि यो सायद यो जिन्दगीमा हामी सक्दैनौँ होला, त्यो बुझेर अपार छ, यो चाहिँ बुझ्न सक्नु छ, ठ्याक्कै भनिहाल्न मिल्ने अवस्था पनि छैन। अर्को कुरा, तपाईँले अब दुईवटा चलचित्रमा एज अ डिरेक्टरको रूपमा काम गर्नुभएको छ, म्युजिक भिडियो तुलनात्मक हिसाबमा तपाईँले म्युजिक भिडियोहरू धेरै गरिराखेको देखिन्छ, यो चाहिँ किन भइराखेको छ, तपाईँलाई म्युजिक भिडियोमै रमाइलो लागिराखेको छ, या चलचित्र बनाउनलाई किन के कारणले चाहिँ तपाईँले बनाइराख्नु भयो छैन, या कस्तो छ अवस्था चाहिँ? म यो पेन्डामिक सुरु हुनुभन्दा अगाडि मेरो सिनेमा बन्दै थियो के गरेर, हाम्रो सिङ्गेला मादै प्रड्युसर अनि अरू साथीहरू पनि प्रड्युसर हुनुहुन्थ्यो, टिम लगभग त्यही हाम्रो जात्राको निर्माता हुनुहुन्छ सिङ्गेलामा, उहाँले जात्राकै टिम लगभग यसमा थियो, कलाकारहरू पनि हुनुहुन्थ्यो त्यही, अनि त्यो सिनेमा सुरु गर्ने भन्ने तयारीमा हामीले फागुन 20 गते अनाउन्समेन्ट पनि गरेका थियौँ, सिनेमाको मुहुर्त भन्छ अनाउन्समेन्ट गरेका थियौँ, पेन्डामिक सुरु भयो, त्यो सिनेमा अहिले थाँतीमा छ। अहिलेको अवस्था के भयो भने
नेपाली सिनेमा अब बनाउन त बनाउन बीचमा खाली भयो बीचमा अलि लकडाउन अलिकति खुकुलो हुँदाखेरि सिनेमाहरु केही कामहरु पनि भए तर सिनेमा बनेर कति सिनेमाहरु थन्केर बसेका छन् हजुर त्यो रिलीज हुने कहाँ कहिले कसरी कि टुङ्गै छैन हलहरु सबै बन्द छ अहिले हलमा जाने सिचुएसन पनि छैन हजुर अब त्यो एउटा त्यो छ भने अर्को विदेशी बजार पनि अलि खुलिसकेको छैन विदेशमा पनि सिनेमा हलहरु खुलेका छैनन् राम्रोसँग छैनन् र जुन हामी ओटीटी जुन फर्मेटमा सिनेमाहरु रिलीज गरेर जुन भारतीय सिनेमाहरूले जुन बजार गर्छ र अथवा विदेशी सिनेमाहरूको जुन त्यो राम्रो इन्टरनेसनल ओटिटी मार्केट हामीले अझै पनि पहल गर्न सकेका छैनौँ हाम्रो सिनेमालाई सायद उहाँले पत्याउनु भएको छैन वा त्यहाँसम्म पुग्ने बाटो हामीले पाएका थिएनौँ ती त्यो कारणले हामी जान सकिरहेको छैनौँ भने निर्माताले त्यस कारण लगानी गर्छ ताकि उसलाई आफ्नो लगानी भए पनि फिर्ता आओस् र त्यो अवस्थामा छैन अहिले हामी सिनेमा बनाउने भन्दा म्युजिक भिडियो भयो भने तपाईँको बनाउनु भयो युट्युबमा रिलिज गर्नु टेलिभिजनमा रिलिज गरिदिनु भयो म्युजिक भिडियो त रिलिज हुनसक्छ त्यो अवस्थामा म्युजिक भिडियोमा लगानी बढिरहेको छ र म्युजिक भिडियो बनाउन चाहनेहरूको जमात बढिरहेको छ जसले गर्दा यो क्षेत्रमा काम गरेर बसिरहेका टेक्निसियन हामी जस्ता डिरेक्टरहरू वा कलाकारहरू जो हुन्छ उहाँहरूलाई कमसेकम एउटा बाँच्ने आधार चाहिँ म्युजिक भिडियो भएको छ अहिले अवस्थामा यो चाहिँ राम्रो कुरा भन्छु मैले जस्तो अब हाम्रो फिल्मको व्यापारिक हिसाबले हेर्दाखेरि फिल्म बजार हेर्दाखेरि पहिला पनि यो लकडाउन यो पेन्डामिक हुनुभन्दा अगाडि पनि त्यति सन्तोषजनक अवस्था चाहिँ देखिँदैन थियो केही चलचित्रहरूले राम्रै व्यापार गरे पनि तर धेरै चलचित्रहरू फ्लप नै भएको देखिन्थ्यो होइन अझै बुझ्ने गरी भन्दा उहाँहरूले जुन लगानी गर्नुभएको छ त्यो रिटर्न आउने सम्भावना एकदमै शून्य शून्य अवस्थामै थियो र त्यस्तो स्वाभाविक रूपमा त्यस्तो भएको एउटा बजार अहिले यो पेन्डामिकले झन् तल खस्काइराख्दाखेरि फेरि एउटा सामान्य अवस्थामा या व्यापारिक हिसाबले पनि अलिकति यो बजारलाई विशाल बनाउनको लागि चाहिँ के कस्ता कुराहरू हुन सक्छन् होला तपाईँहरूले तपाईँले त त्यसलाई नजिकबाट महसुस गर्न सक्नुहुन्छ थाहा पाउन सक्नुहुन्छ बुझ्नुहुन्छ या नियाली राख्नु भएको छ हामी कार्यक्रमको अन्तिममा छौँ सर्टकटमा भनिदिनु होला अब यस्तो छ यो बजार त तपाईँको नेपाली सिनेमाको बजार 50 को दशक र 60 को दशकमा एकदम राम्रो भएको थियो नेपाली सिनेमा त्यति बेला सुपर 100 दिन मनाउने सिनेमाको 25 रजत ऊ बनाउने 25 हप्तासम्म चल्ने कुसुमी रुमाल जस्ता सिनेमाहरू बने पछि तपाईँको दर्पण छाया जस्ता सिनेमाहरू बने पछि आएर अरू सिनेमाहरू थुप्रै सिनेमाहरू आए त्यति बेला त्यस्तो बेला थियो तर त्यो बिस्तारै बिस्तारै खस्किँदै गएको चाहिँ हो किन हामीले सिनेमा मेकिङ गर्न जान्यौँ तर बजार पहिल्याउन विदेशी बजार पहिल्याउन जान्यौँ हाम्रो सिनेमाहरू अहिले पनि विदेशको इभन भारतका जहाँ नेपालीहरू त्यहाँ पनि राम्रोसँग रिलिज हुन गाह्रो छ बिस्तारै प्रह पहल भइरहेका होलान् भइरहेका छन् भन्ने सुनेको छु तर त्यो पनि गाह्रो भइरहेछ भनेपछि हाम्रो बजार पहिला जस्तो भारतीय सिनेमाले इभन दक्षिण भारतीय सिनेमाले तपाईँको संसारका विभिन्न स्थानमा अहिले रिलिज हुन थालेका छन् अनि तर नेपाली सिनेमा नेपालीहरू संसारभरि पुगेका छन् त्यो ठाउँमा पनि नेपाली सिनेमा पुग्न सकेको छैन र सिनेमा मेकिङ नराम्रो भएको होइन कन्सेप्ट हो तपाईँ कुन चल्छ कुन चाहिँ मैले भने कुन चल्छ भन्न सकिँदैन तर सिनेमाको बजार अझै बढाउन सकिएको अवस्थामा हाम्रो सिनेमाको मेकिङ पनि राम्रो हुन्छ र हाम्रो सिनेमा पनि राम्रो बन्छ होला जस्तो लाग्छ मलाई सबै कुरा अब त्यसको लागि चाहिँ सम्पूर्ण सिने कर्मीहरू एकजुट हुन जरुरी छ हामी कहाँ चाहिँ निकै खुट्टा तान्ने प्रविधि देखिन्छ होइन सकेसम्म आफ्नो लागि मात्रै सोच्नुहुन्छ आफ्नो लागि भन्दा पनि समग्र सबै यो चलचित्रको बारेमा सोच्नु भयो भने सबैजनाको भविष्य उज्जवल हुने हो सिनेमा बनाइसकेपछि चलाउने बेलामा मात्र हाम्रा केही सिने कर्मीहरू एक्टिभ भएको देखेको छ अरू बेला पनि उहाँहरू एक्टिभ हुनु पर्यो कि अरू बेला पनि सिनेमा बजार किन तपाईँको अहिलेदेखि सोच्नु भने 5 वर्षपछिको तपाईँको सिनेमाको बजार राम्रो होला नि त अहिलेदेखि लाग्नुभयो भने राम्रो हुन्छ अहिले चुप लगाएर बस्थ्यो जब आफ्नो सिनेमा बन्छ अथवा चलाउने बेलामा अलिकति एक्टिभ भएको देख्छु कि मिडियातिर यतातिर किन अरूतिर अरू कामहरूमा त्यो कुरा अलिक कम गरेर आफूलाई अलिकति सिनेमा बजार बढाउनुतिर उहाँहरू पनि लागिदिनु भयो भने धेरै राम्रो हुन्छ होला हस् हामी कार्यक्रमको अन्तिममा छौँ कार्यक्रममा आइदिनु भयो महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो यहाँसँग यसरी साक्षात्कार गर्ने अवसर दिनुभयो यहाँलाई विशेष धन्यवाद आगामी दिनमा यहाँले बनाउनुभएका धेरै भिडियोहरू हेर्न पाइयोस् यहाँको उज्जवल भविष्य अझै सुन्दर रहोस् भन्ने पनि एउटा कामना गर्न चाहन्छु अन्तिममा केही भन्न चाहनुहुन्छ अन्तिममा अब अहिले पेन्डामिकको बेला छ होइन अलिकति काम हामी सामान्य रूपमा गरिरहेका छौँ त्यस्तो एकदम ठुलो तरिकाले काम गर्न सकिरहेका छैनौँ र हाम्रा कामहरू हेरेर उचित मूल्याङ्कन गरिदिनु होला र त्यही हो हामी अब रेगुलर काम गर्ने गरिरहेका छौँ अवस्था सबैको अवस्था त्यही छ काम कसरी गर्न पाएको छैन हामीले काम पनि गर हामीले यो काम गरेको भन्न मान्दिनँ म किनभने 15 दिनमा 20 दिनमा एउटा सुटिङ गरेर वा 1 महिनामा एउटा सुटिङ गरेर त्यो काम भयो त्यो मेकिङ गरेर एउटा काम हुने होइन कामको लागि अझै राम्रो काम देखाउने अवसर अझै आओस् अझै राम्रो काम देखाउन पाइयोस् यहाँहरूको मन अझै जित्न पाइयोस् त्यही हो
Thank you so much. Thank you very much. हामीसँग सुब्रत आचार्य हुनुहुन्थ्यो जो म्युजिक भिडियो डाइरेक्टर चलचित्र निर्देशक पनि हुनुहुन्छ उहाँसँग कुराकानी निकै रमाइलो भएको छ कार्यक्रम हेरेर बस्नु हुने तपाईं सम्पूर्णलाई विशेष धन्यवाद भोलिको श्रृंखलामा हामीले अर्को एकजना स्पेशल गेस्ट लिएर यहाँहरु माझ उपस्थित हुने नै छौ आजको श्रृंखलाबाट म प्रमिला कार्की बिदा चाहन्छु नमस्ते तपाईंको बाँकी पल शुभ रहोस् स्वस्थ रहनुहोस् मस्त रहनुहोस् व्यस्त रहनुहोस् खुशी रहनुहोस्